नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। दुर्गम हिमाली र पहाडी जिल्लामा हवाई यातायातमा सहज पहुँचको माध्यम हो विमानस्थल। विमानस्थल नभएका ठाउँमा राज्यले करोडौं लगानी गरेर पूर्वाधार विकास गर्ने प्रयास गरेको छ, तर कतिपय स्थानमा भएका पूर्वाधारहरूको सदुपयोगमा कठिनाई देखिएको छ। आजको समाचारमा गुल्मीमा अलपत्र रहेको रेसुङ्गा विमानस्थलको विषय छ, अनि पश्चिम नवलपरासीका केरा किसानको गुनासो र कञ्चनपुरमा बढेको डेङ्गुको जोखिमको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन सम्पन्न भएको 5 महिना बितिसक्दा पनि गुल्मीको रेसुङ्गा विमानस्थल सञ्चालन हुन सकेन। बनेका संरचनाहरूमा क्षति बढ्दै। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा भाग लिने उम्मेद्वारहरूले शैक्षिक योग्यताको विवरण पेश गर्नुपर्ने, कतिपय राजनीतिज्ञको भने असहमति। जिल्लाकै उत्पादनले धान्य भए पनि आयातित केराले बिक्री ठप्प भएको पश्चिम नवलपरासीका किसानको गुनासो। भारतीय केराको आयात रोक्न माग। मुख्य पाइपलाइनबाट युरोपमा हुँदै आएको ग्यास आपूर्ति रुसले 3 दिनका लागि रोक्यो। प्रतिबन्ध लगाउने देशलाई सजाय दिन खोजेको ठहर। र एसिया कप क्रिकेटमा आज भारत र हङकङ खेल्दै आजको खेल जिते भारत सुपर 4 मा पुग्ने, हङकङ पहिलो जितको खोजीमा। समाचार अब विस्तारमा। निर्माण सम्पन्न भएको 5 महिना बितिसक्दा पनि गुल्मीको रेसुङ्गा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। धावन मार्ग, टर्मिनल भवन लगायतका आवश्यक संरचना बनेर सकिए पनि विमानस्थल सञ्चालनमा आएको छैन। अहिले बनेका संरचना भने क्षति हुने क्रम बढेको छ। 15 वर्ष अगाडि रेसुङ्गा नगरपालिका वडा नम्बर 10 थालेमालेमा तत्कालीन पर्यटन मन्त्री प्रदीप कुमार गेवालीले रेसुङ्गा विमानस्थलको निर्माण कार्य सुरु गर्नु भएको थियो। अहिले विमानस्थल समयमै सञ्चालनमा नआएपछि नाचगान गर्ने, सवारी सिक्ने, टिकटक बनाउने, फोटो खिच्ने लगायतका गतिविधि हुने गरेका छन्, जसले गर्दा नागरिकमा विमानस्थल सञ्चालनमा आउने आशा हराइसकेको छ। काठमाडौँ बुटोल कहीँ जान परे पनि सुविधा हुन्थ्यो नि, आफ्ना ठाउँमा भएपछि त्यो भएन। अझैसम्म यस्तो छ। उडान हुन्छ भन्दा भन्दै बासिन्दाहरू कुरिरहेका छन् र उडान समयमा हुन सकेको छैन। उडान समयमा भइदिए राम्रै हुन्थ्यो। केही समय पहिले महालेखा परीक्षकको कार्यालयले रेसुङ्गा विमानस्थल उडानको लागि योग्य नरहेको रिपोर्ट सार्वजनिक गरेपछि नागरिकमा निराशा पैदा भएको छ। तर बनिसकेपछि जुन यहाँ भइरहेका छन्, अहिले यो टर्मिनलको भवन क्षति हुँदै गइरहेको छ। रनवेको काम लगभग बिचमा फुटिसकेको अवस्था छ र राम्रो पनि छैन। अब यसमा राज्यले अहिले पटक्कै ध्यान दिएको अवस्था छैन। विमानस्थलको टर्मिनल भवन र कन्ट्रोल टावर बिकोई श्रेष्ठ जेबीले कुल 4 करोड 5,29,610 लागतमा निर्माण गरेको हो। हालसम्म स्थानान्तरण गरिएका परिवारलाई मुआब्जा वितरण, धावन मार्ग निर्माण, कन्ट्रोल टावर, नाली निर्माण, पर्खाल लगायतका काममा अहिलेसम्म 32 करोड 90 लाख भन्दा बढी रकम खर्च भएको छ। तर केही संरचनामा भने क्षति सुरु भएको छ। विमानस्थलको सुरक्षाका लागि नगरपालिकाबाट एकजना नगर प्रहरी खटाइएको छ। राजनीतिक नेतृत्वले विमानस्थलको नियमित सञ्चालन बारे धेरै पटक प्रतिबद्धता जनाए पनि त्यस्ता प्रतिबद्धता कार्यान्वयनमा हुन सकेका छैनन्। यो सञ्चालन हुँदैन भन्ने यो आशंका मात्रै हो। यो चुनावको कारणले गर्दाखेरि, बर्खा समयले गर्दाखेरि अलि विलम्ब भएको हामीले लाग्छ। यो दशैं कार्तिकभरिमा हुन्छ जस्तो लाग्छ। रेसुङ्गा विमानस्थल निर्माणको लागि मुआब्जा दिने गरी 14 घर विस्थापित र 28 घर परिवारको जग्गा अतिक्रमण गरिएको छ। विमानस्थलको धावन मार्ग 520 मिटर लम्बाइ र चौडाइ 20 मिटर रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिने उम्मेद्वारहरूले आफ्नो शैक्षिक योग्यताको विवरण पेश गर्नुपर्ने व्यवस्था गरेको छ। आयोगले हालै राजपत्रमा प्रकाशित गरेको निर्वाचन आचार संहितामा उम्मेद्वारी दर्तासँगै उनीहरूको वैयक्तिक पृष्ठभूमि र शैक्षिक योग्यता पनि पेश गर्नुपर्ने व्यवस्था गरेको हो। विगतमा शिक्षाको पहुँच नभएकाले
यस्तो व्यवस्थाले राजनीतिमा निरुत्साहित गर्ने भन्दै कतिपय राजनीतिज्ञहरूले आयोगप्रति असहमति जनाएका छन्। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै भदौ 13 गते नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आचार संहिता 2079 मा प्रत्यक्षतर्फ उम्मेदवारी दिनेहरूले आफ्नो वैयक्तिक विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको हो। आचार संहिताको 20 नम्बर बुँदामा मनोनयन पत्र साथ आफ्नो नाम, थर, ठेगाना, शैक्षिक योग्यता, अनुभव तथा आफूले उल्लेख गर्न चाहेको थप विवरण उल्लेख गर्नुपर्ने भनिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा भाग लिने उम्मेदवारले उम्मेदवारी दर्ता गर्दा शैक्षिक योग्यताको विवरण पेश गर्नुपर्ने व्यवस्था गरेको छ। आफू अनुकूल नहुने देखिएका कतिपय व्यक्तिले यसको विरोध पनि गरेका छन्। शैक्षिक योग्यता पेश गर्नुपर्ने गरी निर्वाचन आयोगले गरेको यस व्यवस्थाप्रति तपाईँ के भन्नुहुन्छ भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जो हाम्रो राजनैतिक क्षेत्रमा सबै लाग्नु भएको छ नि उहाँहरूले चाहिँ पढ्नुपर्छ। हाम्रो जुनसुकै क्षेत्रमा पनि पढाइलाई चाहिँ नि सबैभन्दा बढी जोड दिने भने राजनीतिमा चाहिँ नि किन यस्तो हामी आफैले नै यसलाई नै पछाडि धकेलिरहेछौँ कि हाम्रो बाउ बाजेकोदेखि लिएर पुस्ताले सबै एउटा मान्छेलाई भोट दिइरहेको छौँ भने अब हामीले परिवर्तन चाहन्छौँ। जब हामीले युवा त्यसैमाथि पनि शिक्षितलाई दियौँ भने अब देशको शैक्षिकदेखि लिएर जुनसुकै स्वास्थ्य, शिक्षा जुनसुकैको पाटो पनि फर्किन्छ। त्यसैमाथि राजनीतिमा पनि परिवर्तन आउँछ र देशले नयाँ मुहार फेर्न पाउँछ। शैक्षिक योग्यताकै खाँचो छ अहिले हाम्रो नेपालमा। अहिलेसम्म हाम्रो देश पछाडि परेकै शैक्षिक योग्यताको कमीले गर्दाखेरि अहिले अब चाहिँ छनौट गर्दाखेरि चाहिँ शैक्षिक योग्यता हेर्न चाहिँ एकदमै जरुरी छ। अध्ययन भनेको स्कुलमा गएर एकाडेमिक अथवा सर्टिफिकेट लिनु मात्रै ठुलो अध्ययन भनिन्न। समाज कसरी बुझ्या छ, उसले जीवन कसरी बुझ्या छ, त्यो पनि अध्ययन हो। तर सामान्य साक्षर त हुनै पर्यो। साक्षरै नभएकोले त त्यो थप अध्ययन गर्न सक्दैन। नत्र सर्टिफिकेट मात्रै ठुलो होइन, तर सर्टिफिकेट नभएको फेरि पनि अहिलेको जमानामा साक्षर भनेकै हामीले अन्तर्राष्ट्रिय स्तरमा साक्षर भनेको के हो त्यसको डिफाइनतिर जानुपर्छ। साक्षर हुनुपर्छ, अरू सबै ठुलो एकदम डिग्री गरेको त्यो चाहिँ आवश्यक पर्छ जस्तो लाग्दैन मलाई। विभिन्न विषयमा डिग्री पास गरेको हुनुपर्छ र अबको उम्मेदवार भनेको युवा हुनुपर्छ र पुराना ती औँठा छापहरू दोहोरिरहने उम्मेदवारहरूलाई प्रायोरिटी दिनुहुन्न। उम्मेदवारहरू चाहिँ शैक्षिक योग्यता प्राप्त हुनपर्छ। किनभने यहाँ अहिलेसम्म जुन परिपाटी चलिरहेको छ यो कर्मचारी तन्त्रले चलाइरहेको देश छ र कर्मचारीहरू चाहिँ उनीहरू योग्यता पास गरेर शैक्षिक योग्यता पास गरेर आएका छन् र उनीहरूले धेरै कुरा जानेका छन्। उनीहरूलाई परिचालन गर्नका लागि नेतृत्व पङ्क्ति पनि अथवा जनप्रतिनिधिहरू पनि शैक्षिक योग्यता प्राप्त हुनपर्छ। तसर्थ अहिले हामीले के गर्नुपर्छ, हामी युवाहरूले भन्दा अहिलेको नयाँ परिवर्तन गर्नुपर्छ। शैक्षिक रूपमा जुन व्यक्तित्व अगाडि हुनुहुन्छ उहाँहरूलाई हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। किनभने उहाँहरूसँग नयाँ भिजनहरू हुन्छ, उहाँहरूसँग नलेज हुन्छ। त्यही रूपमा यो देशलाई कसरी लैजाने, कुन अवस्थामा लैजाने भन्ने खालको एउटा अवस्था उहाँहरूले सिर्जना गर्न सक्नुहुन्छ। देशलाई आवश्यक पर्ने खालको नेतृत्व प्रदान गर्नुहुनेछ। त्यसकारण मलाई के लाग्छ भने युवा पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो समाज रूपान्तरणको लागि योग्यता पक्कै पनि चाहिन्छ र विशेष गरेर युवाहरूलाई हामीले अगाडि ल्याएर उहाँहरूको नयाँ भिजनलाई हाम्रो समाजमा गर्न सक्यौँ भने पक्कै पनि हाम्रो देशको विकास हुन्छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाले मतदाता नामावली अद्यावधिक गर्ने काम सुरु गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावका लागि निर्वाचन कार्यालयले मतदाता नामावली अद्यावधिक थालेको हो। निर्वाचन आयोगको कार्यतालिका अनुसार भदौ 12 गतेदेखि 19 गतेसम्म वडा तहबाटै मतदाता नामावली प्रकाशन गरेर त्यसमा भएको त्रुटि सच्याउने, मृतक तथा बसाइसराई भएका मतदाताको नामावली हटाउने कार्यतालिका बनेको जिल्ला निर्वाचन अधिकारी रकमागत अर्यालले जानकारी दिनुभएको छ। बाँकेको नरैनापुर स्थित इलाका प्रहरी कार्यालय भगवानपुरले कटुवा पिस्तोल र भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। नरैनापुर गाउँपालिका 1बाट अवैध हतियारसहित छविलाल केवट पक्राउ परेको प्रहरीले जनाएको छ। अवैध हतियारसहित पक्राउ परेका छविलाल केवटलाई नियन्त्रणमा लिई अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय भगवानपुरका प्रमुख प्रहरी निरीक्षक वीरबहादुर सुनारले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली केराको बिक्री ठप्प भएको भन्दै पश्चिम नवलपरासीका केरा किसानले भारतीय केराको आयात रोक्न माग गरेका छन्। केरा पकेट क्षेत्रका रूपमा रहेको सुस्ता र प्रतापपुरमा खेतबाटै धमाधम केरा बिक्री भइरहेकोमा भारतबाट केरा आयात हुन थालेपछि बिक्री रोकिएको नवलपरासीका केरा उत्पादक संघका अध्यक्ष लक्खु यादवले बताउनु भएको छ। चोरी निकासी र भन्सार दुवै माध्यमबाट केरा आउन थालेपछि नेपाली केराको बिक्री रोकिएको किसानहरूको भनाइ छ। नेपाली उत्पादनले बजारको माग धान्ने भए पनि आयात नरोकिएको भन्दै किसानहरूले तिनै तहका सरकारको ध्यानाकर्षण गराएका छन्। हरेक वर्ष केरा बिक्री हुने समयमा बजार नपाउँदा किसानहरू मर्कामा पर्दै आएका छन्। अहिले तयार भएको केरा नष्ट हुने जोखिम बढेपछि किसानहरूले आफै बजार क्षेत्रमा ल्याएर बिक्री गर्दै आएका छन्। भारतबाट केरा 81 नेपाल उत्रियो र हाम्रो लागत खर्च बढी लाग्ने भएकोले भारतको तुलनामा हामीले कम्पिटिसन गर्न सकेनौँ र भारतीय केरा आएको नाताले नेपाली जुन किसानहरूको उत्पादन छ त्यो अहिले ओझेलमा परेछ र दर रेट जुन छ एकदम घटीघटाउमा आइसक्यो। हाम्रो किसानहरू अहिले पीडामा छन्, पीडित छन् र बजारीकरणको एकदमै ठुलो जटिलता रहेको छ। अर्को अब अरू बाली भए त भण्डारण गर्न नि हुन्थ्यो, अब केरा जस्तो अब भण्डारण गर्न नि नमिल्ने। केरा खेतीबाट मनग्य आम्दानी हुन थालेपछि कञ्चनपुरमा भने कृषकहरू केरा खेतीतर्फ आकर्षित छन्। कृष्णपुर नगरपालिका 5 सुदर्शनपुर गुलेरियाका सुरेन्द्र चौधरीले केरा खेतीबाटै वार्षिक 40 लाखसम्म आम्दानी गर्न सफल हुनु भएको छ। केरा खेतीबाट मनग्य आम्दानी हुन थालेपछि कञ्चनपुरका कृषकहरू केरा खेतीतर्फ लागेका छन्। कृष्णपुर नगरपालिका 5 सुदर्शनपुर गुलेरियाका सुरेन्द्र चौधरीले केरा खेतीबाटै वार्षिक 30 देखि 40 लाख आम्दानी गरेका छन्। केरा खेतीबाटै उनले एक छोरालाई इन्जिनियर र अर्कोलाई कृषि पढाएका छन्। 2064 सालदेखि केरा व्यवसाय सुरु गरेका चौधरीले यसको आम्दानीबाटै घर निर्माणदेखि बालबालिकाको शिक्षा दीक्षासम्मका काम सम्पन्न गरेका छन्। हाल 8 बिघाभन्दा बढी क्षेत्रफलमा केरा खेती गरिरहेका चौधरीले जमिन उपलब्ध भएसम्म 50 बिघाभन्दा बढी क्षेत्रफलमा केरा खेती गर्ने मनस्थितिमा रहेका छन्। कृष्णपुरका सुरेन्द्र चौधरी जस्तै कञ्चनपुरका धेरैजसो कृषकहरू व्यावसायिक केरा खेतीमा लागेका छन्। केरा खेतीसँगै उत्पादन वृद्धि भएपछि कञ्चनपुर जिल्ला केरा खेतीमा आत्मनिर्भर हुनुका साथै बाहिर निर्यात समेत गरिरहेको छ। केरा खेतीबाट राम्रो आय आर्जन भएको र यसले रोजगारीका अवसरहरू पनि सिर्जना गरेको भन्दै कृषकहरू हर्षित भएका छन्। सरकारबाट मलबिउ र उपकरणमा थप सहुलियत हुनुपर्ने कृषकहरूको माग रहेको छ। केरा खेती थप विस्तारका लागि सरकारबाट मलबिउ र उपकरणमा थप सहुलियत आवश्यक हुने कृषकहरूको भनाइ रहेको छ। यसैपालि पनि सोचिरहेको छु, मलाई कसैले राम्रो जमिन दिनुहुन्छ भने 20-30 बिघा दिनुहोस्, अझ म बढेर जान्छु। अब अहिले तत्काल मेरो लगभग 8 बिघा छ नयाँ पुरानो गरेर। त्यो अब जमिन पायो भने त म सोचिरहेको छु लगभग 50-60 बिघा। अब एक्लै छु, त्यति धेरै त सक्दैन होला। अब सोच त मेरो 100 बिघा जति कम्तीमा पुग्ने हो, तर त्यति त अब एक्लै म्यानेज गर्न गाह्रो हुन्छ। 50 जति चाहिँ भ्याउँछु। त्यो जमिन पायो भने अझ बढ्ने चाहिँ योजना हो मेरो। सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहहरूले केरा खेतीमा थप प्रवर्धनात्मक कामहरू गरेपछि केरा खेती थप फस्टाएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कर्णाली प्रदेशमा जोखिम संवेदनशील भू उपयोग नीति तथा योजना निर्माणका लागि सुझाव सङ्कलन गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम सहकार्यमा सल्यानमा सरोकारवालाहरूसँग सुझाव सङ्कलन गरेको हो। सल्यानका 10 वटै स्थानीय तहका सम्भावना, चुनौती, बस्ती विकास, भू उपयोग परिवर्तन, भविष्यमा हुन सक्ने प्रकोप र भूपयोग को माध्यमबाट दिगो विकास हासिल गर्न नीतिगत व्यवस्था लगायतका सवालमा सुझाव सङ्कलन गरिएको छ। संयुक्त राष्ट्रसङ्घ सङ्घीय विकास कार्यक्रम शहरी विकास योजनाकार वर्षा चित्रकारले जमिन संवेदनशील प्राकृतिक सम्पत्ति भएकाले यसको उपयोग, जलवायु परिवर्तनले पारेको असर, कृषि उत्पादनमा देखिएका जटिलतालाई ध्यान दिएर योजना बनाउन लागेको बताउनु भएको छ। दाङको कोइलाबासमा भारतीय पर्यटकहरूको आकर्षण बढेको छ। दैनिक 1000 जनासम्म पर्यटकहरू अवलोकनका लागि अहिले पुग्ने गरेका छन्। अहिले पर्यटकलाई लक्षित गरेर पर्यटन पूर्वाधारमा लगानी बढाउन समेत थालिएको छ। गडवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा भारतीय पर्यटकको सङ्ख्या बढ्न थालेको छ। दैनिक 800 देखि 1000 सम्म भारतीय पर्यटकहरू अवलोकनका लागि कोइलाबास आउने गरेका छन्। कोइलाबास खोलामा बनेको झुलुङ्गे पुल र पहाड हेर्नका लागि पर्यटकहरू आउने गरेका हुन्। कोरोना भाइरसका कारण 2 वर्षसम्म थलिएको पर्यटन व्यवसाय पछिल्लो समय फस्टाउन थालेको छ।
भारतीय पर्यटकहरूलाई लक्षित गरेर पूर्वाधारमा लगानी लगाउन थालिएको वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताउनुभयो। दिनभरि आएर चाहिँ कम्तीमा एउटा चाहिँ पर्यटन आएर चाहिँ 1000 रुपियाँ त स्पेन्ड गरोस्, 1000 रुपियाँ खर्च गरोस्। 100 जना आए भने त 10,000 रुपियाँ हुन्छ। यस्तै यहाँ चाहिँ 1 लाख रुपियाँ त आम्दानी होस् गर्ने गरी म 5 वर्षको योजना म अघिल्लो योजना बनाइराखेको छु। कोइलाबासमा जनकपुर पछिको दोस्रो रामजानकीको मन्दिर छ। यो मन्दिर अवलोकनको साथै भारतीय पर्यटकहरू कोइलाबासको हरियाली वातावरण हेर्नका लागि आउने गरेको पाइएको छ। भारतको उत्तर प्रदेशका जिल्लामा पहाड छैन, उनीहरू रमाउनका लागि कोइलाबास आउने गरेका हुन्। कोइलाबासको पर्यटन प्रवर्धनमा प्रदेश सरकारले पनि लगानी लगाउने भएको छ। पर्यटकीय क्षेत्र बनाउनका लागि जलाशयको निर्माणको काम गरिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो। एउटा जलाशय खण्डको यहाँ निर्माण आवश्यक छ। त्योसँग टुरिज्मका निम्ति के छन् त्यो पाइलटिङ गरिराख्नु भएको छ। लामो समयसम्म सुनसान रहेको कोइलाबास पछिल्लो पटक पर्यटकहरूको चहल पहलले चलायमान हुन थालेको छ। कोइलाबासमा आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षित गर्नका लागि पर्यटन पूर्वाधारमा लगानी बढाउनुको साथै प्रचार प्रसार गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डेङ्गु सार्ने लार्वा भेटिएपछि कञ्चनपुरमा डेङ्गुको उपचार उच्च जोखिममा देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार गत साता दोधारा चाँदनी नगरपालिकामा 20 जनामा गरिएको परीक्षणमा 4 जनामा डेङ्गु देखिएको थियो। दोधारा चाँदनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जयबहादुर महराका अनुसार भारतबाट आएका 3 पुरुष र 1 महिला गरी 4 जनामा डेङ्गु देखिएको हो। जिल्लामा डेङ्गु र मलेरियाका बिरामी बढ्न थाले पनि परीक्षणका लागि किटको भने अभाव भएको छ। महाकाली प्रादेशिक अस्पतालका प्रमुख डाक्टर अर्जुन भट्टले केही दिन यता अस्पतालमा मलेरिया र डेङ्गुका बिरामी देखिन थालेको बताउनु भएको छ। पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको 100 दिनमा गरेका कार्य सम्पादनको विवरण सार्वजनिक गरेका छन्। नीति तथा कार्यक्रम सहितको वार्षिक नगर विकास योजना ल्याएर अघि बढेको पालिका सरकारले आफ्ना 100 दिनको उपलब्धि सार्वजनिक गरेको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। बजेट निर्माण तथा योजना तर्जुमा, राजस्व प्रशासन सुदृढीकरण, न्याय सम्पादन तथा कानुन निर्माणदेखि स्वास्थ्य, शिक्षा, कृषि र पशुपक्षी व्यवसायको क्षेत्रमा समेत सरकारवालाहरूसँगको सहकार्यमा काम भइरहेको नगर प्रमुख श्रेष्ठले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जुम्लाको सिन्जा क्षेत्रका आँखाका बिरामीहरूलाई अब सदरमुकाम खलङ्गा जानुपर्ने बाध्यता हटेको छ। हिमा गाउँपालिकामा आँखा उपचार केन्द्र स्थापना भएपछि त्यहाँका नागरिकलाई खलङ्गा जाने बाध्यता हटेको हो। प्राथमिक स्वास्थ्य केन्द्र कालिका खेतुमा स्थापना भएको केन्द्रको आज गाउँपालिकाका अध्यक्ष लक्ष्मण साईले उद्घाटन गर्नुभयो। आँखा उपचार केन्द्र स्थापना भएपछि हिमा, सिन्जा र कनकासुन्दरी गाउँपालिकाका आँखाका बिरामीहरूले उपचार सेवा लिन सक्ने भएका छन्। केन्द्र उद्घाटनका अवसरमा पालिकाका सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले मुख्य पाइपलाइनबाट युरोपमा हुँदै आएको ग्यास आपूर्ति रोकेको छ। रुसी सरकारको स्वामित्वमा रहेको ऊर्जा कम्पनी गाजप्रोमले मर्मत सम्मारका लागि भन्दै नर्ड सिस्टम एक पाइपलाइन मार्फत हुने आपूर्ति 3 दिनका लागि रोकेको हो। सन् 2011मा खुलेको यो पाइपलाइनमा रुसबाट जर्मनीका दैनिक 170 मिलियन क्युबिक मिटर ग्यास आपूर्ति हुने गरेको छ। रुसले पाइपलाइनमा प्राविधिक समस्या आएको भन्दै अहिले 20% क्षमतामा सञ्चालन गरिरहेको छ। पश्चिमा देशहरूले युक्रेनमाथिको आक्रमणपछि आफूमाथि प्रतिबन्ध लगाउने देशहरूलाई सजाय दिन रुसले ग्यास आपूर्ति रोकेको आरोप लगाएका छन्, तर रुसले भने आरोप अस्वीकार गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 21.97 अङ्कले घटेर 1973.38 बिन्दुमा झरेको छ। नेप्से दोहोरो अङ्कले घटेको दिन आज 224 वटा कम्पनीको 29,92,000 किता शेयर 1 अर्ब 12 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड रुपियाँको शेयर किनबेच भयो। आज हिमालयन पावर पार्टनर्सको शेयर सबैभन्दा धेरै झन्डै 7% घटेको छ। अब खेलकुद समाचार। एशिया कप क्रिकेटमा आज भारत र हङकङ खेल्दैछन्। खेल दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार बेलुकी 7:15 बजे सुरु हुनेछ। भारतले पहिलो खेलमा पाकिस्तानलाई 5 विकेटले हराएको थियो। आजको खेल जिते भारत सुपर 4 मा पुग्नेछ। हङकङ आज पहिलो खेल खेल्न लागेको हो। साथै हङकङले भारतसँग पहिलो पटक T20 अन्तर्राष्ट्रिय खेल खेल्न लागेको छ। तर एक दिवसीयमा भएका 2 खेलमा भने भारत विजयी भएको थियो। एशिया कप क्रिकेटमा 6 टोली सहभागी छन्। समूह ए मा साबिक विजेता भारतसहित पाकिस्तान र हङकङ रहेको छ। समूह बी मा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। भोलि श्रीलङ्का र बङ्गलादेश तथा पर्सि पाकिस्तान र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज देशभर मौसम आंशिकदेखि सामान्य बदलिरह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्माण सम्पन्न भएको 5 महिना बितिसक्दा पनि गुल्मीको रेसुङ्गा विमानस्थल सञ्चालन हुन सकेन। बनेका संरचनाहरूमा क्षति बढ्दै। आगामी प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा भाग लिने उम्मेदवारहरूले शैक्षिक योग्यताको विवरण पेश गर्नुपर्ने कतिपय राजनीतिज्ञहरूको भने असहमति। जिल्लाकै उत्पादनले धान्य भए पनि आयातित केराले बिक्री ठप्प भएको पश्चिम नवलपरासीका किसानको गुनासो। भारतीय केराको आयात रोक्न माग। मुख्य पाइपलाइनबाट युरोपमा हुँदै आएको ग्यास आपूर्ति रुसले 3 दिनका लागि रोक्यो। प्रतिबन्ध लगाउने देशलाई सजाय दिन खोजेको ठहर। र एशिया कप क्रिकेटमा आज भारत र हङकङ खेल्दै आजको खेल जिते भारत सुपर 4 मा पुग्ने। हङकङ पहिलो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।